सम्मान्य सभामुखज्यू आज आर्थिक वर्ष एक्कासी को बजेट मान्य अर्थमन्त्रीज्यूले प्रस्तुत गरिसक्नुभएको छ आज हामी दसौँ दिनको अन्तिम अन्तिम मा अवस्थामा छौँ चरणमा छौँ म अत्यन्तै मेहनतका साथ सबै क्षेत्रलाई समेटेर जुन बजेट ल्याउनुभएको छ म अर्थमन्त्रीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु बधाई दिन चाहन्छु र मैले धेरै यो पुस्तक धेरै अध्ययन गर्नुभन्दा पनि मैले एउटा बुँदा छ नम्बरको बुँदाले नै सबै विषय समेटेको छ जस्तो मलाई लाग्छ सुशासन सामाजिक न्याय र समृद्धिको सोचसहितको सोह्रौँ योजना ने नेपाल सरकारले स्वीकृत गरेको छ नेपालको नागरिकको जीवनमा अनुभूत योग्य परिवर्तन हासिल गर्ने योजनाका उद्देश्य योजनाको उद्देश्य पूरा गर्ने गर्न सघाउ पुग्ने गरी बजेट रुचुमा गरिएको छु भनेर भन्नुभएको छ यो शब्द यो बुँदालाई नै तपाईँको चाहिँ मेरो विचारमा काफी छ जस्तो मलाई लाग्दछ अत्यन्तै महत्त्वपूर्ण छ यो यसलाई कार्यान्वयन गर्न सक्यो भने हामीलाई यसलाई इस, तपाईँको चाहिँ राम्रोसँग तरिकाले हामीले कारण गऱ्यौँ भने अत्यन्तै राम्रो होला भन्ने लाग्दछ मलाई अर्को कुरा यसले पहिचान पनि गरिसकेको छ हाम्रो देश विकास नहुनुको कारण के हो भन्ने कुरामा पनि पहिचान गरिसकेको छ बुँदा नम्बर पन्ध्रमा के भनिएको छ भने अर्थतन्त्रमा लामो समयदेखि संरचनात्मक चुनौती रहेकोमा पछिल्लो समय सार्वजनिक र निजी लगानी खुम्चिएको सार्वजनिक विद्यमान असन्तुलन बढ्दै गएको सार्वजनिक ऋण व्यवस्थापन खर्च बढ्दै गएको र पुँजीगत खर्च गर्ने क्षमता गर्दै गएको कारण थप चुनौती सिर्जना भएको छ भनेर भन्नुभएको छ हामी यहीँनिर केन्द्रित हुनुपर्नेछ सार्वजनिक र निजी तपाईँको लगानी खुम्चिएको छ के कारणले खुम्चिएको छ त्यसको बारेमा हामी यो सदनमा बढी छलफल र बहस गर्नुपर्छ भन्ने देखिन्छ अर्को कुरा मलाई खड्किराखेको छ देशको कुल बजेटको तपाईँको एघार खरब बजेट चालु पुँजीमा चालू, चालू खर्च र पुँजीगत खर्च तपाईँको तिन खरब बाहन्न करोड चाहिँ हामीले अहिले बजेट ल्याएको छ यो तिन अरब खरब बाहुन्न अरब बजेट चाहिँ हामीले कमसे कम नाइन्टी पर्सेन्ट वा नाइन्टी फाइभ पर्सेन्ट हामीले खर्च गर्न सक्यौँ भने अत्यन्तै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्दछ यो तिन खरब बजेट पनि कम्ती भयो भन्ने मलाई लाग्दछ किनभने हाम्रो देश जस्तो हाम्रो मुलुकमा उत्पादनको समस्या छ अब पूर्वाधारको समस्याहरू छ यो पूर्वाधार उत्पादन बढाउनको निमित्त पनि हामीले पुँजीगत खर्च बढाउनु पर्ने हो तर पुँजीगत खर्च जति ल्याएको छ त्यति खर्च गर्न पनि नसकेर हामी यो वर्ष तपाईँको एकात्तर पोइन्ट कति करिब करिब एकात्तर पर्सेन्ट तपाईँको काम गर्छु भने आशा यो मेरो विचारमा एकात्तर पर्सेन्ट पनि अनुमान हो यसलाई नाइन्टी फाइभ पर्सेन्ट हामीले काम गरिसक्नुपर्ने हो त्यस कारणले चाहिँ यो यसबारेमा हामी अलिकति विचार गर्नुपर्ने हुन्छ हामी सबैले थाहा छ केही दिन मात्रै अगाडि Uh, नेपाल हाम्रो देश नेपाल संसारको सबैभन्दा प्रदूषित सहर वा प्रदूषित देशमा घोषणा गरेको हामी सबैलाई थाहा छ हामीले था यो बुदा नम्बर अठाइसमा सन् दुई हजार छब्बिसमा विकासमो राष्ट्र बनाउनु पर्नेछ दुई हजार तिसमा दिगो विकासको लक्ष्य पुरा हासिल गर्नुपर्नेछ हामी चा। चाहिँ तपाईँको बिस पर्सेन्ट हामीसँग निरपेक्ष पेक्ष तपाईँको गरिबी छ हामी निरपेक्ष गरिबीलाई कसरी अगाडि बढाउने भन्ने कुरामा हाम्रो सोच हामी त्यहाँ केन्द्रित गर्नुपर्नेछ हामीले यो सबै कुराहरू हासिल गर्न सक्यौँ भने साँच्चीकै रूपमा हाम्रो देश विकास गर्न सकिन्छ अर्को महत्त्वपूर्ण कुरा यहाँ के छ भने मलाई अत्यन्तै राम्रो यो कारणले पनि लागेको छ भने आगामी कार्यदिश स्पष्ट हुने गरी बजेट पाँच उद्देश्य पाँच प्राथमिकता आर्थिक सुधार र पाँच रणनीति मात्र होइन यहाँ एउटा विषय अत्यन्तै राम्रो छ पाँच रूपान्तरिक क्षेत्रमा कार्यक्रम प्रस्तुत गर्ने भन्ने भनिएको छ त्यस कारणले यो कारण गर्न सक्यो भने अत्यन्तै महत्त्वपूर्ण छ भन्ने मलाई लागेको छ अर्को कुरा के भने म एउटा जिज्ञासा अर्थमन्त्रीजी यहाँ भएको हुनाले यो एक सय बुद एक सय पैँतालिस बुँदामा भूमिहीन दलित सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्न भू सम्बन्धी समस्या समाधान